हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूले हाम्रो ब्लगमा। आज चाहिँ हामी जाँदैछौँ नागेश्वर महादेव। नागपञ्चमीको दिन शुक्रबारै परेको छ होइन, त्यहाँ कलाएर हामी तिनजना जाँदैछौँ होइन। निवास दाई अनि सबिन अङ्कल हुनुहुन्छ, आई भनिदिनु ल। हेलो हेलो ल, त्यहाँ कलाएर जाँदैछौँ नागपञ्चमीको माथि डाँडा पुग्नुपर्छ है। ल, पानी परिरहेको छ ट्याक्क लाएर। अब चाहिँ हामी बिस्तारै जाँदैछौँ है। अब ट्याक्क लाएर पानी पर्न सुरु भइसकेको छ, त्यही पनि यो पानीले छेक्दैन हामीलाई। हामी पुरा धर्म कर्ममा ध्यान दिन्छौँ होइन, यो पानी सानीमै यस्तो भिजिहालिन्छ बर्खामास। अब चाहिँ हाम्रो आधुनिक तथा बाख्रा पालन हेर्न सक्नुहुन्छ। यो चाहिँ बोयर बाख्रा हो है गाइस, दामी दामी पारामा। यो चाहिँ ब्याडको बोका हो। यो चाहिँ बोयर बाख्रा पाल्न सुरु भइसकेको छ यहाँ पनि। अहिले बोयर बाख्राको चलन छ नि त गाइस, ट्याक्क लाएर माथि भजन सजन चलिरहेको छ होइन। हाम्रो भजन गुरु धुम्दाई हुनुहुन्छ, उहीँ गएर पनि देखाउँला तपाईँहरूलाई। पुरै भजन कीर्तन सुरु भइरहेछ। म जानुपर्ने त बिहानै हो, तर के गर्नु गाइस, अब यसै कामसाम गरेर लाग्नु पऱ्यो। त्यही भएर हामी बिस्तारै जाँदैछौँ। हाम्रो नेपालको झन्डा फरफराइसकेको छ है डाँडामा, अनि ट्याक्क लाएर मकैबारी। आज नागपञ्चमीको दिन, सम्पूर्णलाई शुभकामना। अनि त्यो पछि नाग जस्तै डस्ने साथीहरू सम्पूर्णलाई शुभकामना छ होइन। यस्तै माया आगामी दिनमा दिनुहोला। ट्याक्क लाएर पानी छिटाइसकेको छ है गाइसहरू, अलि अँध्यारो अँध्यारो भइरहेको छ नि, त्यही भएर अलिकति मौसमले साथ दिएन, तर ठिक छ, केही छैन। हामी आज नागपञ्चमीमा नागेश्वर दर्शन गर्न छोड्दैनौँ। हामी लगभग हिँडिरहेका छौँ, डौडा दौड छ मान्छेको यहाँ। फेरि पानी आएर बिजोको अवस्थामा छ, न न छाता न केही छैन। यस्तो पानी सानी त परिरहन्छ नि बर्खामा। हामी चाहिँ अब ट्याक्क लाएर जाँदैछौँ है, बिस्तारै आउनुहोस् गाइडहरू। आज तपाईँहरूलाई म सँगसँगै लाँदैछु हाम्रो नागेश्वर महादेव, जुन दक्षिणकाली नगरपालिका वडा नम्बर 4 स्थितमा पर्छ। अनि तपाईँहरू आउन सक्नुहुन्छ है गाइडहरू। आज नागपञ्चमी दिन हरेक सोमबार पनि हामी भेट्ने नै छौँ। हाम्रो गाउँठाउँको ऐतिहासिक पर्यटन ठाउँहरूमा हामीले भित्राउनको लागि यही भ्लग सञ्चालन गरेका थियौँ। अनि ट्याक्क लाएर हिँड्दैछौँ हामी बिस्तारै। आज नागपञ्चमीकै दिन सुवर्ण अवसरको सम्पूर्णलाई फेरि पनि शुभकामना दिएँ। हाम्रो माथि छ नागेश्वर महादेव होइन, अब उहाँ पुगेपछि देखाउँछु आज कतिको घुइँचो र भिड छ। पक्कै पनि भिड होला भन्ने आशा लिएका छु। र साथसाथै आज नागेश्वरको 12 वार्षिक उत्सव कार्यक्रम र रामायण भजन मण्डली 2 वार्षिक कार्यक्रम रहेको छ है। अलिकति अब हुन्छ नि, अब ट्याक्क लाएर हामी त्यहाँ पुगेर रमाइलो गर्नेछौँ, दर्शन सर्शन त गरिहाल्छौँ, रमाइलो पनि गर्नेछौँ। र लाँदैछु तपाईँहरूलाई आज म नागेश्वर महादेव तर्फमा। पक्कै पनि माया र साथ दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। अनि हामी चाहिँ अब झन्डै झन्डै हाइवे छुन लागिसकेको छ है। ट्याक्क लाएर बाह्रमा अब हामी जाने क्रम त जारी नै रहेको छ। अनि त्यो पछि हाइवेबाट यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 त भनिसकेँ। अब हाइवे छ, अब यहाँ सुमो सुमो अब बसबाट त देखिसक्नुहुन्छ। अब यही बाटो हो चाहिँ हामी फेरि दक्षिणकाली मन्दिर पनि जान सक्छौँ है। तर कुनै दिन अब जामला दक्षिणकाली मन्दिर पनि हाम्रो नजिकै रहेको छ। हाम्रो ऐतिहासिक हाम्रो पर्यटनहरूलाई भित्राउनको लागि हामी एकदम आकर्षण गर्नको लागि यो भिडियोहरू निर्माण गर्ने क्रम जारी नै रहन्छ। हामी कहिले हँसाउँछौँ, कहिले के गर्छौँ। त्यो माथि रहेको होटेल चाहिँ 5-स्टार होटेल हो है गाइस। यहाँ आएर ट्याक्क लगाएर आनन्द गरेर फ्रेस हावा लिएर होइन, स्वच्छ वातावरणमा घुम्न सक्नुहुन्छ। अब हेर्नुहोस् हामी हाइवेमा आइपुगिसकेका छौँ, ढ्यान्टर हामी हाइवेमा आएका छौँ है गाइस। हाम्रो यो एउटा बस गाडी त त्यही नै हालिन्छ हाइवेमा होइन, दामी हाइवे छ। अब यो दक्षिणकाली पहिला पुग्नलाई 2 घन्टा लाग्थ्यो, अहिले चाहिँ आधी घन्टा धेरैमा 20 मिनट नै पुगिन्छ, धेरैमा 40 मिनट 20 मिनट भन्ने आएको छ, छिटोमा 20-15 मिनट। अहिले त हाइवेमा झ्याप्पो लगाएर पुगिहालिन्छ। अनि ट्याक्क लगाएर हामी चाहिँ बिस्तारै आफ्नो हुन्छ नि, आफ्नो ठाउँलाई चिनौँ भन्ने उद्देश्यका साथ काम गरिरहेका छौँ, गरे नै छौँ। अब सास्वत अब हामीलाई कसैले पनि गरेन, तर ठिकै छ, दर्शकको माया नै हामीलाई फिल हो। अब सम्बन्धित निकायले हामीलाई केही पनि गरेको छैन होइन, अब हामी भ्लग निर्माण गर्छौँ, सबै सकेर धेरै नै भइसक्यो, तर सम्मान भन्ने पाइएन। ठिक छ, केही छैन, दर्शकको माया पाऊँ। यो बाटो हुँदै चाहिँ चम्पादेवी जान सकिन्छ है, डाँडा होटेल सुरुमा निस्किन्छ अनि चम्पादेवी। हामी पछि जाउँ भने नायक जाने चाहिँ अलिकति उताबाट उभिनेछ। हामी बिस्तारै अब सुनहरू आउने सोम तारिख ट्याक्क लाएर दक्षिणकाली बस पनि अहिले राम्रो हुन्छ नि, अब समयमा ट्याक्क लगाएर नआउन सक्छ कहिलेकाहीँ। अब
अब चाहिँ हामी ट्याक लगाएर नागेश्वर महादेव उक्लिँदैछौँ। त्यो रहेको छ बाटो है, जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्ने हो, तर ठिकै छ, केही छैन, हामी क्रस गरिसकेका छौँ। तर बाटो क्रस चाहिँ हामी ट्राफिक नियमको पालना गरेर गरौँ। नागेश्वर महादेव मन्दिर दनपा चार बाँसबारी, यो चाहिँ ठ्याक्क दक्षिणकाली नगरपालिका वडा नम्बर 4 को कार्यालय रहेको छ है। अब चाहिँ हामी यताबाट उक्ल्यौँ, यसरी घुमौँ। अब चाहिँ हामी सिडीबाट हुँदै माथि लाग्दैछौँ। जय नागेश्वर महादेव, सम्पूर्णलाई रक्षा गरौँ, हामीले नि कल्याण गरौँ। यो बाटो चाहिँ होइन ट्याक कलाएर चाहिँ हाम्रो झन्डाको त्यो पार्कतिर जान्छ होइन, अब माथि छ झन्डा होइन गाइज, हामी आज झन्डामा जाँदैनौँ होला सायद। अनि यो बाटो चाहिँ ठ्याक्क लगाएर नागेश्वर महादेव जान्छ, अब हामी चाहिँ नागेश्वर महादेवतर्फ जाँदैछौँ। अब चाहिँ होइन गाई चाहिँ अब चाहिँ भजन सजन सुन्न सकिन्छ ट्याक्क लगाएर, अनि हामी चाहिँ अब लगभग लगभग पुग्नसकेको छौँ। अलिकति उकालोमा त गाह्रै पर्छ होइन, तर हामी भक्तालुले यस्तो गाह्रो साह्रोले केही फरक पार्दैन। हेर्नुहोस् यस्तो डोको बोकेरसम्म उफ मान्छेहरू उक्लेर, हुन्छ नि घाँस सास काट्नु हो कि अब केही सामान ओसार पसार गर्नु हो, ट्याक्क लगाएर मान्छेहरू यस्तो उक्लिएका छन्। अब भक्त जन भनौँ, कतिजना पूजा गरेर फर्किसक्नु भएको छ। अब चाहिँ ट्याक्क लगाएर हामी चाहिँ भजन कीर्तन गर्ने ठाउँ पुग्नसकेका छौँ होइन, हामीले चाहिँ माथिबाट पनि हेर्दैछौँ होइन दर्शक श्रोताले, हाम्रो फ्यान होला पक्कै, हाम्रो यहाँ भजन मण्डला चलिरहेको छ। अलिकति म छिटो छिटो हिँडिरहेको छु है, मुनि चाहिँ निवास अलि हिँड्न सकेको छैन। यहाँ भजन कीर्तन चलिरहेछ, यता चाहिँ प्रसादहरू बनाइरहनु भएको छ है। हामी चाहिँ लगभग लगभग नागेश्वर महादेव आइसकेको छ, हजुर दर्शन गरेर फर्किसक्नु भयो होइन, अब के भन्न चाहन्छु यसो भनिदिनुहोस् न। जय होस् नागेश्वर बाबाजी, जय होस् सकल भक्तजन, जय होस् नेपाल आमाको, जय होस् सकल भक्तजन, जय होस्। ठ्याक्क लगाएर अनि यता चाहिँ भजन कीर्तन होइन, अनि यहाँ चाहिँ 64 ठ्याक्क लगाएर है गाई छ। अनि अब चाहिँ हामी नागेश्वर महादेव उक्लिँदैछौँ, अलिकति मुनि छौँ, धेरै मुनि त होइन अलिकति, तर हाइवेबाट चाहिँ निकै माथि आइसकेको छौँ, हाम्रो प्यारो गाउँ। दक्षिणकालीको बस आइरहेको छ है गाई, यस्तो उकालो उग्रेर नि होइन धर्मकर्मको लागि हाम्रो गाउँतिरबाट नै आउनु भएको छ ठुलोहरू होइन, ट्याक्क लगाएर ठुलोहरू चाहिँ अघि नै आइसक्नु भएको छ, म नि बिहानै आउनु पर्ने हो, तर केही छैन, अलिक ढिला आयो, ठुलो दर्शन गर्छ हो, अलिक गाह्रो भएको छ कि ठुलोलाई चिया चिया भएको छ, त्यही भएर बोल्नु हुनु हो अहिले चाहिँ है। जय त्रिशुल, हामी चाहिँ अब लगभग पुग्नसकेका छौँ। हो यहाँ चाहिँ अलिक बिस्तारै हिँड्नु पऱ्यो, गाह्रो भयो गाइस, आउँदै हुनुहुन्छ बिस्तारै। नागेश्वर महादेव लेखा चाहिँ यहाँ छ है गाइस, काठमाडौँ सहरबाट यहाँ क्लियर देखिन्छ होइन, नेपालको झन्डा यता छ। ल यहाँ चाहिँ जुत्ता चप्पल फुकाले, ¶¶
Oh,